यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् त्वं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमद्भागवत महापुराण को जय। भक्त वत्सल भगवान को जय। वैकुंठवासी समस्त मातृपितृहरु को जय। श्रीमद्भागवत महापुराण प्रथम स्कंद प्रथमोध्याय। अनिमिष अर्थात भगवान विष्णु को पुण्यमय क्षेत्र नैमिषारण्य में एकचोटि शौनकादि ऋषिहरूले भगवत प्राप्तिको इच्छाले 1000 वर्षमा पूरा हुने एउटा महान यज्ञ आरम्भ गरेका थिए। एक दिन यी मुनिहरू प्रातः कालको अग्निहोत्र आदि नित्य कर्म समाप्त गरी बसेको समयमा व्यासजीका शिष्य सुतजी त्यहाँ आएर उपस्थित हुनुभयो। यथोचित सत्कार पछि आरामसँग उत्तम आसनमा बसेको अवस्थामा सुतजीसित ऋषिहरूले बडो आदरसँग यो प्रश्न गरे। ऋषिहरूले भने, पापको लेस पनि नभएका हे सुतजी, तपाईले सम्पूर्ण इतिहास पुराण र धर्मशास्त्रको विधिपूर्वक अध्ययन गर्नुभएको छ, तिनको व्याख्या समेत गर्नुभएको छ। हे सुतजी, वेदवेत्ताहरू मध्येका श्रेष्ठ भगवान व्यासजीलाई तथा भगवानको सगुण निर्गुण स्वरूपको तत्त्व बुझेका अरू ऋषिहरूलाई जुन जुन विषयको ज्ञान छ, हे सौम्य, ती सबै तपाईँ आफ्ना गुरु वेदव्यासको कृपाले राम्रोसँग जान्नुहुन्छ। किनकि गुरुहरू आफ्नो प्यारो शिष्यलाई अत्यन्त गुह्य तत्त्व समेत बताइदिन्छन्। लामो आयु पाइराख्नुभएका हे सुतजी, आफूले पढेका सबै शास्त्रबाट तपाईले कलियुगी प्राणीका लागि परम कल्याणको सबभन्दा सजिलो जुन उपाय निश्चित गर्नुभएको छ, सो कृपा गरी हामीलाई भन्नुहोस्। हे सभ्य, यस कलिकालका मानिसको आयु प्राय छोटो हुन्छ। साधनपट्टि यिनको रुचि प्रवृत्ति रहँदैन। एक त यिनीहरूको भाग्य मन्द हुन्छ, त्यसमाथि बुद्धि पनि कम हुन्छ, साथै नाना प्रकारका रोगले घेरिएका हुन्छन्। संसारमा सुन्नुपर्ने किसिमका शास्त्र अनेक छन् र तिनमा कुनै एक निश्चित साधनको होइन कि विभिन्न प्रकारका कर्मको वर्णन छ। साथसाथै यी शास्त्र यस्ता ठुला छन् कि यिनको एउटा अंश समेत सुन्न गाह्रो पर्दछ। तपाईँ त परोपकारी हुनुहुन्छ, तसर्थ आफ्नो बुद्धिले तपाईले तिनबाट जुन सार वस्तु झिक्नु भएको छ, त्यो हामी प्राणीहरूको कल्याणका लागि सुनाइदिनुहोस्। हामीलाई यो कुरा सुन्ने ठुलो श्रद्धा छ। जसबाट हाम्रो अन्तःकरणको शुद्धि हुन्छ, त्यही वर्णन गर्नुहोस्। हे सुतजी, तपाईको कल्याण होस्। यदुवंशीहरूका रक्षक भक्तवत्सल श्री कृष्णजी के गर्ने इच्छाले वसुदेवकी धर्मपत्नी देवकीको गर्भबाट अवतीर्ण हुनुभएको हो, सो तपाईलाई थाहै छ। हामीलाई पनि त्यो सुन्ने इच्छा भइरहेको छ। तसर्थ हे भगवान सुतजी, कृपा गरी हाम्रो लागि त्यसको वर्णन गर्नुहोस्। किनकि भगवानको अवतार जीवहरूको परम कल्याण र समृद्धिको निम्ति नै हुने हो। जन्म मृत्यु रूप घोर संसार बन्धनमा परेको जीवले विवश अवस्थामा समेत भगवानको नामको उच्चारण गर्यो भने त्यो तत्कालै बन्धनबाट मुक्त हुन्छ। किनकि स्वयं भय समेत भगवानको नामदेखि भयभीत रहन्छ। हे सुतजी, परम शान्त मुनिहरू उहाँकै चरणको आश्रयमा रहने हुनाले केवल आफ्नो स्पर्श हुनासाथ संसारका जीवलाई पवित्र गरिदिन्छन्। तर गङ्गाजीको जलले त धेरै कालसम्म स्नानादि सेवा गरेपछि मात्र पवित्र पार्दछ। पुण्यात्मा भक्तहरूद्वारा जसका लीलाहरूको गायन भइरहन्छ, त्यस्ता भगवानको कलिमल नाशक पवित्र यशलाई आत्मशुद्धिको इच्छा गर्ने कुन चाहिँ मानिसले सुन्न मन नगर्ला। साधारण जीवले चाहिँ कर्मको अधीनमा परेर होइन कि केवल लीलाले नै नाना प्रकारका अवतार ग्रहण गर्ने। प्रभुका प्रत्येक लीला उहाँको कृपाले परिपूर्ण हुन्छन्।
त्यसैले नारदादि महात्माहरू सदा सर्वदा तिनको गान गरिरहन्छन्। हामीलाई प्रभुका ती सब लीला सुन्ने ठुलो श्रद्धा छ, तसर्थ कृपया हाम्रो लागि तिनको वर्णन गर्नुहोस्। हे प्रखर बुद्धि भएका सुतजी, सर्वशक्तिमान विष्णु भगवानले स्वच्छन्द रूपले लीला गर्नका लागि आत्मस्वरूपिणी योग मायाको आश्रय लिएर जति अवतार लिनुभएको छ, ती सबैको अति सुन्दर कथा हामीलाई वर्णन गरेर सुनाउनुहोस्। हामीहरू पवित्र कीर्ति भएका भगवानको चरित्र सुन्नाले कहिल्यै पनि अघाउँदैनौँ, किनकि रसिक पुरुषहरूलाई तिनको श्रवण गर्दाखेरि प्रत्येक अक्षरमा अर्थात् पदमा नयाँ नयाँ रसको अनुभव हुन्छ। भगवानले श्रीकृष्णले आफ्नो वास्तविक रूपलाई लुकाइराख्नु भएको र सबैको अगाडि साधारण मानिसको जस्तो चेष्टा गर्नुहुन्थ्यो, तर बलरामजीको साथमा उहाँले यस्ता यस्ता पराक्रम गर्नुभयो जो मानवी शक्तिद्वारा हुनै सक्दैनथ्यो। पृथ्वीमा कलिकालको आगमन भएको देखेर हामीहरू भगवान विष्णुको यो परम पवित्र क्षेत्र नैमिषारण्यमा भगवानको कथा सुन्ने अवसर पाइएला भन्ने आशयले धेरै समयमा समाप्त हुने यज्ञको दीक्षा लिएर बसिरहेका छौँ। अतः भगवानको कथा सुन्ने हामीलाई इच्छा छ। उषा शक्तिबाट नष्ट गर्ने कलियुगको प्रभावबाट बच्न अत्यन्त गाह्रो छ। यसको प्रभावबाट बच्न खोज्ने हामीहरूको यस कामको लागि ब्रह्माजीले समुद्र पार गर्न खोज्ने मानिसलाई चाहिँ तपाईँलाई हामी कहाँ पठाइदिनु भएको हो। धर्मका रक्षक ब्राह्मण वत्सल योगेश्वर भगवान श्रीकृष्ण अहिले आफ्नो धाममा पाल्नु भइसकेको छ। उहाँ पाल्नु भएपछि अब धर्मले कसको शरण लिएको छ त्यो कुरा पनि भन्नुहोस्। अथ द्वितीय अध्याय। व्यासजी भन्नुहुन्छ, शौनकादि ऋषिहरूका यी प्रश्न सुन्दा अत्यन्त दङ्ग परेका रोमहर्षणका छोरा उग्रश्रवा ऋषिहरूले गरेका प्रश्नको प्रशंसा गरी यस प्रकारसँग भन्न लागे। सुतजीले भन्नुभयो, यज्ञोपवीत संस्कार समेत हुन नपाउँदैमा सुकदेवजी लौकिक वैदिक सबै प्रकारको कर्मलाई त्यागेर एक्लै वनतिर लाग्दाखेरि उहाँका पिता महर्षि द्वैपायनले पुत्र विरहले व्याकुल परी ए छोरा तिमी कहाँ जान लाग्यौ भनेर रुँदै रुँदै चिच्याउनु भएको थियो। त्यस बेला पिताको शोक हटाउनको लागि सुकदेवजीको तर्फबाट रुखहरूले उत्तर दिएका थिए। यस घटनाबाट सुकदेवजी सम्पूर्ण प्राणीको हृदयमा आत्माको रूपमा विराजमान हुनुहुँदो रहेछ, सबैको साथमा आफूलाई एक गराउनु भएको रहेछ भन्ने कुरा सिद्ध हुन्छ। यस्ता सर्वव्यापी महामुनि सुकदेवलाई म नमस्कार गर्दछु। अथ तृतीय अध्याय। सुतजीले भन्नुभयो, सृष्टिको आदिमा लोकको रचना गर्ने इच्छाले भगवानले 10 इन्द्रिय, एउटा मन र 5 तन्मात्रा यी 16 कलाले युक्त भएको विराट पुरुष नारायणको रूप धारण गर्नुभयो। प्रलय समुद्रमा शयन गरेर योग निद्राले निद्रित हुनुभएको बेलामा उहाँको नाभि सरोवरबाट एउटा कमल प्रकट भयो र त्यस कमलबाट प्रजापतिहरूका अधिपति ब्रह्माजी उत्पन्न हुनुभयो। भगवानको जुन विराट रूपको अङ्ग प्रत्यङ्गमा नै सम्पूर्ण 14 लोकको कल्पना गरिएको छ, त्यही नै उहाँको विशुद्ध सत्वमय श्रेष्ठ रूप हो। योगीहरू ज्ञान नेत्रले भगवानको विराट रूपको दर्शन गर्दछन्। भगवानको त्यो रूप हजारौं चरण, तिघ्रा एवं मुखले गर्दा अत्यन्त विलक्षण प्रतीत हुन्छ। त्यसमा हजारौं मस्तक, कान, नेत्र एवं नाक छन्। हजारौं मुकुट, वस्त्र एवं कुण्डलादिले सुशोभित रहन्छ। भगवानको यही विराट रूप, जसलाई नारायण भन्दछन्, अनेक अवतारको अक्षय निधान, लय स्थान र बीच उत्पन्न हुने स्थान हो। यसैको एउटा अंशांशबाट सम्पूर्ण देवता
पशु पक्षी र मनुष्यादि योनिहरूको सृष्टि हुने गर्दछ। उनी भगवानले सबभन्दा पहिले कौमार सर्गमा सनकादि ब्राह्मणहरूको अवतार लिएर अरू कसैले गर्न नसक्ने अखण्ड ब्रह्मचर्य व्रतको पालन गर्नुभएको थियो। दोस्रो पटक यस संसारको कल्याणका लागि समस्त यज्ञका स्वामी उहाँ भगवानले पातालमा रहेको पृथ्वीलाई झिक्ने विचारले वराह रूप धारण गर्नुभयो। तेस्रो पटक ऋषिहरूको सृष्टिमा उहाँले देवर्षि नारदको रूपमा अवतार लिनुभयो र शाश्वत तन्त्रको जसलाई नारद पाञ्चरात्र भन्दछन् त्यसको उपदेश गर्नुभयो। यसमा कर्म कुन प्रकारले कर्मबन्धनबाट मुक्त गराउने अर्थात् मोक्षका साधन हुन्छ भन्ने वर्णन गरिएको छ। चौथो पटक धर्मकी पत्नीको गर्भबाट नर नारायणका रूपमा अवतार ग्रहण गर्नुभयो। यस अवतारमा उहाँले ऋषि बनेर मन एवं इन्द्रियहरूको निग्रह गरी अत्यन्त कठिन तपस्या गर्नुभयो। पाँचौं अवतारमा सिद्धहरूका स्वामी कपिलको रूपमा प्रकट हुनुभयो र तत्त्वहरूको निर्णय गर्ने तर समयको अन्तरालले लुप्त हुन गएको सांख्य शास्त्रको आसुरी नामक ब्राह्मणलाई उपदेश गर्नुभयो। छैठौं पटक अत्रि ऋषिकी पत्नी अनुसुयाले वर माग्दा भगवान अत्रिका छोरा दत्तात्रेय भएर उत्पन्न हुनुभयो। यस अवतारमा उहाँले अलर्क एवं प्रह्लाद आदिलाई ब्रह्म ज्ञानको उपदेश दिनुभयो। सातौं पटक रुचि प्रजापतिकी स्त्री आकुतिबाट यज्ञ भगवानको रूपमा प्रकट हुनुभयो र आफ्नै छोरा यामादि देवताहरूको साथमा स्वयम्भू मन्वन्तरमा इन्द्रको पदमा रहेर जगतको रक्षा गर्नुभयो। महाराज नाभिकी पत्नी मेरु देवीको गर्भबाट ऋषभदेवका रूपमा भगवान उपक्रम विष्णुले आठौं अवतार ग्रहण गर्नुभयो। यस अवतारमा सबै आश्रमीहरूको निम्ति वन्दनीय धीर पुरुषहरूको मार्ग अर्थात् परमहंस धर्म देखाउनुभयो। ऋषिहरूले प्रार्थना गर्दा नवौं पटकमा राजा पृथ्वीको रूपमा धारण गर्नुभयो। राजा पृथ्वीको रूप धारण गर्नुभयो। हे शौनकादि ऋषि हो, यस अवतारमा उहाँले पृथ्वीलाई गाई बनाएर त्यसबाट सबै औषधि दुहेर झिक्नुभयो। यसै कारण यो अवतार सबैका लागि अत्यन्त कल्याणकारी मानिएको छ। चाक्षुष मन्वन्तरको अन्त्यमा समुद्रको बाढीले प्रलय हुन लाग्दा उहाँले मत्स्यको रूपमा 10औं अवतार लिनुभयो र पृथ्वी रूपी डुङ्गामा बसालेर यसपछिको मन्वन्तरमा हुने वैवस्वत मनुको रक्षा गर्नुभयो। देवता एवं दैत्यहरूले समुद्र मन्थन गर्न लाग्दा भगवान विभुले 11औं अवतार ग्रहण गरी कच्छप रूपले मन्दराचललाई आफ्नो पिठोमा धारण गर्नुभयो। देवता एवं दैत्यहरूले समुद्र मन्थन गर्न लाग्दा भगवान विभुले 11औं अवतार ग्रहण गरी कच्छप रूपले मन्दराचललाई आफ्नो पिठ्यूमा धारण गर्नुभयो। 12औं पटकमा धन्वन्तरीको रूपमा अमृत लिएर समुद्रबाट प्रकट हुनुभयो। 13औं पटकमा मोहिनी स्त्रीको रूप धारण गरी दैत्यहरूलाई मोहित पारेर भगवानले देवताहरूलाई अमृत पिलाउनुभयो। 14औं अवतारमा उहाँले नरसिंह रूप धारण गरी अत्यन्त बलियो दैत्यराज हिरण्यकशिपुको छाती आफ्नो नङले चटाई बुन्नेले सिन्का चिरे चाहिँ चिरिदिनुभयो। 15औं पटकमा वामनको रूप लिएर भगवान राजा बलिको यज्ञमा जानुभयो र बलिबाट स्वर्गको राज्य खोसेर इन्द्रलाई दिने इच्छाले 3 पाइला पृथ्वी माग्नुभयो। 16औं परशुराम अवतारमा राजाहरूले वेद भगवान र ब्राह्मणहरूसित द्वेष गर्न लागेको देखेर उहाँले अत्यन्त क्रुद्ध भएर 21 पटक पृथ्वीलाई क्षेत्रीय शून्य गराइदिनुभयो। यसपछि 17औं अवतारमा पराशरद्वारा सत्यवतीको गर्भबाट व्यासको रूपमा उत्पन्न हुनुभयो र त्यस बेलाका मानिसको बुद्धि एवं धरणी शक्ति कम भएको देखेर वेदरूप वृक्षको अनेक शाखा बनाइदिनुभयो।
18औं पटकमा देवताहरूको काम सम्पन्न गर्ने इच्छाले राजाको रूपमा रामावतार ग्रहण गर्नुभयो र सेतु बन्धन, रावण वध आदि अनेक वीरतापूर्ण लीलाहरू गर्नुभयो। यसपछिको 19औं र 20औं अवतारमा भगवानले यदु वंशमा बलराम र कृष्णको नामले प्रकट भएर पृथ्वीको भार उतार्नुभयो। फेरि कलियुग लागेपछि मगध देशमा देवताहरूको द्वेष गर्ने असुरहरूलाई मोहित गर्न अजनको छोराको रूपमा उहाँको बुद्धावतार हुनेछ। पुनः कलियुगको अन्त्य समयमा राजाहरू प्राय लुटेरा हुन जानेछन्। त्यस बेला जगतको रक्षा गर्ने भगवान विष्णु यश नामक ब्राह्मणको घरमा कल्की रूपले अवतीर्ण हुनुहुनेछ। हे शौनकादि ऋषि हो, जसरी कहिले पनि क्षीण नहुने अगाध सरोवरबाट हजारौं सानातिना खोला निस्किरहन्छन्, त्यसै गरी सत्वनिधि विष्णु भगवानका पनि असंख्य अवतार भइरहन्छन्। ऋषि, मनु, देवता, प्रजापति, मनुका महापराक्रमी छोरा यी सबै विष्णु भगवानकै अंश हुन्। यी सबै विष्णु भगवानका अंशावतार अथवा कलावतार हुन्। तर श्री कृष्ण सम्पूर्ण कलाले युक्त स्वयं भगवान नै हुनुहुन्छ। दैत्यहरूको अत्याचारले जब संसारका मानिसहरू पीडित हुन थाल्दछन्, त्यस बेला प्रत्येक युगमा यी अवतारहरूले जगतलाई शान्ति प्रदान गर्दछन्। बिहान र साँझमा पवित्र र एकाग्र चित्त भएर जुन मानिसले भगवानका यी गुह्य अवतारका कथाको पाठ गर्दछ, त्यसले सबै दुःखबाट छुटकारा पाउँछ। रूप रहित एवं ज्ञान स्वरूप भगवानका यो जगदाकार विराट रूप मायाका म तत्त्वादि गुणले गर्दा भगवानमा कल्पित भएको हो। बादल वायुको आश्रयमा रहने हो र खैरोपन पृथ्वीको विकार धुलोमा हुने हो। तर जसरी अल्प बुद्धिका मानिसहरू शून्य आकाशमा बादल र वायुमा खैरोपन छ भनेर कल्पना गर्दछन्, त्यसै गरी अविवेकी पुरुषले पनि सबैका साक्षी आत्मामा यो दृश्य रूप जगतको कल्पना गरेका छन्। यो स्थूल शरीर बाहेक भगवानको परम सूक्ष्म हातखुट्टा केही नहुनाले देख्न सुन्न नसकिने अतएव अव्यक्त सूक्ष्म शरीर पनि छ। आत्माको आरोप अथवा प्रवेश भएपछि यस सूक्ष्म शरीरलाई जीव भन्दछन्। बारम्बार जन्म हुने पनि यसैको हो। माथि भनिएका दुवै सूक्ष्म र स्थूल शरीर अविद्याले गर्दा आत्मामा आरोपित भएका हुन्। आत्मस्वरूपको ज्ञानले जब यो आरोप टाढा हुन्छ, त्यसै समयमा ब्रह्मको साक्षात्कार हुन जान्छ। यी बुद्धि रूपा परमेश्वरको माया निवृत्त भएपछि जीव परमानन्दमय हुन्छ एवं आफ्नो स्वरूपमा लीन हुन्छ भन्ने कुरा तत्त्वज्ञानीहरूलाई थाहा छ। जीवन मुक्त अवस्था यही हो। यसलाई तुरीय अवस्था पनि भन्दछन्। वास्तवमा जन्म कर्म केही पनि नभएका हृदयेश्वर अन्तर्यामी भगवानको वेदद्वारा पनि जान्न नसकिने अप्राकृत गुह्य जन्म एवं कर्मको तत्त्वज्ञानीहरूले यसै गरी वर्णन गरेका छन्। अमोघ लीला भएका भगवान लीलैले यो सम्पूर्ण जगतको रचना, पालन एवं संहार गर्नुहुन्छ। तर यसमा आसक्त रहनुहुन्न। प्राणीहरूको अन्तःकरणमा जीवात्मा रूपले रहेर 5 ज्ञानेन्द्रिय एवं मनको नियन्ताको रूपमा इन्द्रियहरूका गन्ध आदि विषयको भोग पनि गर्नुहुन्छ।